यहाँहरूबाट विचारहरू आउनु छलफल हुनु नै राम्रो होला जस्तो लाग्छ। किन खासै केही छुटे जस्तो लाग्दैन। एउटा विषय सुरुमै राम्ररी उठेको छ, त्यो के भने सहमतिका साथ कसरी अगाडि बढ्ने, सहमति राष्ट्रिय आवश्यकता हो भन्ने मुख्य मलाई चाहिँ के लाग्यो भने आजको मुख्य थीम चाहिँ विदेश नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिका क्षेत्रमा मामलामा राष्ट्रिय सहमति आवश्यक छ भन्ने। यो सामान्यतः सधैँ भनिने कुरा हो। कहिले कहिले जब देशमा प्रणालीगत विवाद अथवा विभेद अथवा मतभेद हुन्छ, त्यस्तो अवस्थामा आन्तरिक राजनीतिमा, राजनीतिक प्रणालीको सन्दर्भमा जब मतभेद हुन्छ, त्यहाँ बाह्य नीतिको सम्बन्धमा पनि मतभेद प्रकट हुन्छ। खास गरी जस्तो कि यदुनाथ खनालजीले राख्नुभएको थियो उहिले धेरै वर्ष अगाडि कि बाह्य सम्बन्धहरू भनेको परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको आन्तरिक नीतिहरूको विस्तारित रूप हुन्छ, या बाह्य नीति भनेको आन्तरिक नीतिको विस्तारित रूप हुन्छ। त्यो आइसोलेटेड फर्ममा हुँदैन भनेर त्यो ठिकै हो। आन्तरिक पोलिटिक्स के छ त्यसको रिफ्लेक्सन फरेन पोलिटिक्स, एक्सटर्नल पोलिटिक्समा हुन्छ। अब जति बेला डिक्टेटोरियल रुल थियो या सिस्टम थियो, त्यति बेला पोलिटिकल फोर्सेसका बिचमा त्यो सिस्टमको पक्ष र त्यसको विपक्षमा आन्तरिक रूपमै विभाजन थियो। राष्ट्र नीतिगत रूपमा, वैचारिक रूपमा अर्थात् प्रणालीगत रूपमा, मान्यतागत रूपमै विभाजित थियो। यस्तो स्थितिमा पनि फन्डामेन्टल प्रश्नहरूमा चाहिँ राष्ट्रिय सहमति नै हुनुपर्छ, आन्तरिक हुँदाहुँदै पनि। तर ती कुराहरू रिफ्लेक्ट भइराखेका हुन्छन्, फेरि पनि आन्तरिक मतभेदहरू रिफ्लेक्ट गर्दा हुन्छन्, किनभने ती आन्तरिक मतभेदहरू फन्डामेन्टल मतभेदहरू नै हुन्, आधारभूत मतभेदहरू। तर अब खास गरी एउटा 2046 सालको आन्दोलनलाई एउटा टर्निङ पोइन्ट मानौँ। त्यसपछिका स्ट्रगल के हुन् र के हुनु पर्थ्यो भन्दा त्यो एउटा मल्टी पार्टी कम्पिटिटिभ डेमोक्रेटिक सिस्टम आइसकेपछि त्यस अन्तर्गतकै हुन् र हुनु पर्थ्यो। एउटा मिस्टेक पोलिटिक्स नै आन्दोलन, क्रान्ति भनेको हिंसा भनेको एउटा छनौटको विषय हो कि रोजाइको विषय हो कि जस्तो पाराले अगाडि बढ्यो। जब संविधानले परिवर्तनका सम्भावनाहरू, बाटाहरू दिएको छ भने, लिगल्ली र पिसफुल्ली अगाडि बढ्ने बाटाहरू दिएको छ भने, त्यसले निषेध गरेको छैन भने त्यसपछि त्यहाँ भाइलेन्सको ठाउँ हुँदैन। पहिले राणा शासनका विरुद्ध हिंसात्मक सङ्घर्ष भयो, त्यसलाई जस्टिफाई गर्न सकिन्छ, किनभने कन्स्टिट्युसनल्ली पिसफुल्ली त अगाडि बढ्ने बाटै अवरुद्ध थियो, त त्यो भत्काउन त पर्यो। तपाईँले फोर्सफुल्ली ब्यारियर खडा गरेपछि त्यो ब्यारियरलाई भत्काउनु पर्यो भन्ने कुरा हुन सक्थ्यो, अथवा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था भएका बेला पनि त्यो हुन सक्थ्यो। तर त्यसपछि अब भाइलेन्सको कुनै न्यायोचित हिसाबले औचित्य चाहिँ रहँदैन। एउटा त्यहाँनेरि पोलिटिकल पार्टी को कसो के भन्ने कुरा भन्दा पनि पोलिटिकल पार्टीहरू कुन चरणमा हामी प्रवेश गर्यौँ भन्ने कुरा ठम्ब्याउन यो वा त्यो हो। म यतापट्टि धेरै जान चाहन्न, तर त्यहाँ एउटा गम्भीर मिस्टेक हो। 10 वर्ष देश हिंसामा फस्यो, के का लागि, कसका विरुद्ध?
कसका विरुद्ध के प्राप्तिका लागि भन्ने अहिलेसम्म पनि टुङ्गो भएको छैन, टुङ्गो लागेको छैन केका लागि थियो भन्ने। अब गणतन्त्रका लागि थियो भन्ने हो भने गणतन्त्र नआइकन त्यो टुङ्ग्यो। 63 सालमा त गणतन्त्र त आएको थिएन र गणतन्त्र दिएँ भनेर या यो मितिमा दिन्छु पनि कसैले कमिटमेन्ट पनि गरेको थिएन। कसरी टुङ्ग्यो त? केका लागि भएको थियो? अब राजनीतिक बलमेच्याइ गऱ्यौँ भने अथवा तर्क चाहिँदैन, मैले भनेपछि त्यही हो भन्यो भने त त्यो बेग्लै कुरा हो। अदरवाइज त्यसको के उद्देश्य थियो भन्ने कुरा चाहिँ त्यो अहिले पनि त्यो स्पष्ट छैन, कसका विरुद्ध थियो भन्ने कुरा। दोस्रो, हामी एउटा राजनीतिक सङ्घर्षको, राजनीतिक परिवर्तनका निम्तिको प्रयास अर्थात् सिस्टम परिवर्तन, शासन परिवर्तनका निम्तिका प्रयासहरूको चरणबाट मूलतः हामी विकासको चरणमा प्रवेश गर्यौँ। त्यो चरणको भिन्नता त्यहाँनिर भयो। जब विकासको चरणमा प्रवेश गऱ्यौँ भने पोलिटिकल स्ट्रगल भन्ने बित्तिकै स्वाभाविक रूपमा पोलिटिकल फोर्सेसहरूका बिचमा, त्यो व्यवस्थाका पक्षधर र त्यसका विरोधीहरूका बिचमा त्यहाँ त तनाव हुने भयो, त्यहाँ त सङ्घर्ष हुने भयो, वैचारिक सङ्घर्ष हुने भयो, व्यावहारिक सङ्घर्ष हुने भयो र देश यसरी, त्यसै कारण इन्टरनल भनिन्छ नि, युद्धै भयो भने गृहयुद्ध भनिन्छ, नत्र भने पोलिटिकल स्ट्रगल, इन्टरनल स्ट्रगललाई भनिन्छ त्यसलाई। अब त्यो इन्टरनल स्ट्रगल, पोलिटिकल स्ट्रगल हुँदाखेरि त स्वाभाविक रूपमा देश चाहिँ विभाजित हुन्छ, जनमत विभाजित हुन्छ। तर त्यो चरण पार गरिसकेपछि, अब विकासको चरणमा प्रवेश गरिसकेपछि सम्पूर्ण राष्ट्रिय शक्तिहरू एउटा सहमतिका साथ अगाडि बढ्नुपर्ने, आन्तरिक रूपमा पनि सहमतिका साथ अगाडि बढ्नुपर्ने हुन्छ। सहमति केमा भन्दा जुन डेमोक्रेटिक सिस्टम हामीले प्राप्त गरेका हुन्छौँ त्यस डेमोक्रेटिक सिस्टमको रक्षाका निम्ति, त्यसको रक्षाका निम्ति पहिले प्रावधानहरू तयार गरिन्छ कि त्यसको विधि बनाइन्छ नि, त्यसको रक्षा र सञ्चालनका लागि विधि बनाइन्छ, संविधान निर्माण र त्यसको कार्यान्वयन, त्यसमा सहमति हुन्छ। त्यो जुन सिस्टम हामीले बलिदान दिएर ल्यायौँ त्यो सिस्टमको रक्षाका निम्ति हामी एकजुट हुन्छौँ, एक ठाउँ हुन्छौँ। त्यसको प्रभावकारी कार्यान्वयनका लागि एक ठाउँ हुन्छौँ भनेको त्यसको चाहिँ नि पोलिटिकल इम्प्लिमेन्टेसन, त्यसलाई आर्थिक क्षेत्रमा विस्तार र त्यसको आर्थिक क्षेत्रमा कसरी त्यो सिस्टमलाई प्रभावकारी बनाउन कार्यान्वयन गर्ने भन्ने कुरा। र पोलिटिक्समा पनि हामी एउटै मञ्चमा, पहिले तानाशाहीमा फरक फरक कित्तामा भएर वार चलिराखेका हुन्छ भने डेमोक्रेसीमा फरक फरक कित्तामा रहेर पनि एउटा सिस्टमभित्र कम्पिटिसन भइराखेका हुन्छ। र त्यो कम्पिटिसन कन्डिसन के मात्रै हो भने कम्पिटिसन हुन्छ, तर फेयर कम्पिटिसन हुनुपर्छ। प्रश्न त्यो डेमोक्रेसीमा फेयर कम्पिटिसन, पिसफुल कम्पिटिसन त्यो हुनुपर्छ। अब यसमा के भने मिस्टेक कहाँनिर हुन्छ भने कम्पिटिटिभ मल्टिपार्टी सिस्टम हामीले ल्यायौँ। कम्पिटिसन भनेको त तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, अनि कम्पिटिसन हुने भयो। तपाईँलाई निषेधै गरेपछि त कम्पिटिसन कसरी हुन्छ? त्यसका निषेध गर्ने नीति भनेको कम्पिटिसनको नीति होइन। निषेध गर्ने नीति भनेको उही पुरानै नीति हो। फेरि सिस्टम हामीले मान्यौँ भन्दाखेरि पनि अर्को के भइदियो भने सिस्टम चाहिँ मानेको हो कि होइन त वास्तवमा ट्याक्टिकल्ली तात्कालिक रूपमा केही समयका लागि मौजुदा राजनीतिक शक्तिहरूलाई एक अर्काले प्रयोग गर्न खोजेको हो कि अथवा सिस्टमलाई सुदृढ गरेर जान खोजेको हो, यसमा क्ल्यारिटी। निषेधको राजनीति गर्न खोजेको हो कि एउटा सिस्टमभित्र स्वस्थ प्रतिस्पर्धा गर्न खोजे, यो कुराहरूको तय भएपछि मलाई लाग्छ जब हामी एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्छौँ हामीले ल्याएको, यदि यो
एउटा पोलिटिकल स्टेप हो, ट्याक्टिकल स्टेप हो भन्ने हो भने त्यसलाई त्यसै गरी व्याख्या गर्नु पर्यो र अनि त्यो कम्पिटिसन चाहिँ अब फेयर कम्पिटिसन हुन्छ भन्ने कुरा हुँदैन त्यसमा। त्यो हामीले यदि सङ्घर्षको बाटो छान्यौँ भने, निषेधको बाटो छान्यो भने त अर्को पनि त मर्न तयार हुँदैन नि। त्यसकारण यो निषेधको बाटोलाई अस्वीकार गर्ने, सहकार्य सहअस्तित्वको आन्तरिक रूपमा पनि, आन्तरिक पोलिटिक्स पनि के हुनु पर्यो भन्दाखेरि कम्पिटिटिभ पोलिटिकल सिस्टम र कम्पिटिसन फेयर कम्पिटिसन, अस्तित्व स्वीकारेर निषेधको राजनीतिलाई अस्वीकार गरेर, निषेधको राजनीतिलाई अङ्गीकार नगरेर। पहिलो कुरो मैले चाहिँ ध्यान आकर्षण गर्न खोजेको कुरा यो, जब हामी एउटा पोलिटिकल सिस्टम प्राप्त गरिसकेपछि त त्यसलाई सुदृढ गर्ने कुरा, त्यो सुदृढ कसरी हुन्छ भने त्यो पोलिटिकल सिस्टम, पहिले त अर्थतन्त्रै सबै बदलिया त हुँदैन, पोलिटिकल सिस्टम बदलिन्छ, त्यसले अर्थतन्त्र बदल्नु पर्यो, त्यसले समाजलाई अगाडिको दिशामा बदल्नु पर्यो, त्यसले ड्राइभ गर्नु पर्यो समाजलाई, समाजका सम्पूर्ण पक्षहरूलाई त्यसले ड्राइभ गर्नु पर्यो पोजिटिभली। पहिलो हाम्रो ध्यान यति बेला पनि जानुपर्ने म त्यसमा देख्छु, निषेधको राजनीति होइन। यो एउटा ठुलो परिवर्तन आइसकेपछि अब यो अहिलेको चाहिँ सहमतिको राजनीति हो, सहकार्यको राजनीति हो। सहकार्यको राजनीतिभित्र फन्डामेन्टल कुराहरूमा, अघि मैले भने डेमोक्रेसीका फन्डामेन्टल कुराहरूमा हामी सहमत भएर राष्ट्रियताका प्रश्नहरू, हाम्रा लोकतन्त्रका प्रश्नहरू, लोकतान्त्रिक सिस्टम, कम्पिटिटिभ मल्टिपार्टी सिस्टम अथवा त्यसका अरू आधारभूत प्रश्नहरू, त्यसमा सहमत भएर हामी जान्छौँ। त्यसरी जानुपर्छ। एउटा यो इन्टरनल पोलिटिक्समा यो स्पष्ट भएपछि स्वाभाविक रूपमा यसको प्रतिफल के हुन्छ भने एक्सटर्नल पोलिटिक्समा पनि त्यसको प्रतिबिम्ब आउँछ। त्यसको त्यो त्यहाँ प्रतिबिम्बित हुन्छ र त्यसै हिसाबले राष्ट्रिय सहमति इन्टरनल पोलिटिक्समा आधारभूत प्रणालीगत पक्षमा र उद्देश्यगत पक्षमा अब विकासको चरणमा हामी प्रवेश गऱ्यौँ भन्ने भइसकेपछि यसमा पनि एक्सटर्नल पोलिटिक्समा पनि या पोलिसीमा पनि हामी एउटा सहमतिको बिन्दु साथ अगाडि जान सक्छौँ। आन्तरिक रूपमै त्यो छैन भने, जस्तो अहिलेको स्थिति एउटा सहज रूपमा भन्ने हो भने यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन। 46 सालपछि यस्तो संवादहीनता, कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू, त्यस्तो डेमोक्रेसीमा हुँदैन। त्यो संवादहीनताको स्थिति अरू धेरै अहिले म धेरै कुराहरूमा नजाउँ। त्यसकारण तपाईँहरूले जुन उठाउनु भएको छ, पहिले यसको सहमति खालि हामीले शब्दको हिसाबमा मात्रै होइन अथवा हामीले सतहमा मात्रै होइन कि यसको रुट कज कहाँनिर हो, सहमति किन बनिरहेको छैन, किन संवाद भइरहेको छैन। जस्तो प्रधानमन्त्री बाहिर जानभन्दा अगाडि त प्रतिपक्ष लगायत प्रतिपक्षसँग त परामर्श हुन्थ्यो नै, त्यो त अनिवार्य नै कुरा हो। प्रतिपक्ष भनेको चाहिँ नि एउटा वैकल्पिक सरकार हो, एउटा सरकारमा जानका लागि प्रतीक्षा गरिरहेको शक्ति हो भनेर मानिन्छ प्रतिपक्ष। त्योसँग त परामर्श गर्नुपर्छ नै, साथसाथै विज्ञहरूसँग पनि परामर्श गर्ने हाम्रो चलन थियो। हामी जहिले पनि प्रधानमन्त्री बाहिर जान्छ भने युएनमा जानभन्दा अगाडि, अरू त्यस्तो फोरममा जानभन्दा अगाडि अथवा कुनै देशहरूको भ्रमण गर्नुभन्दा अगाडि किन जाँदैछ, के गर्न जाँदैछ, अब के गर्छ, त्यहाँ गएर के गर्छ, के गर्ने उद्देश्य छ भन्ने कुराहरूमा छलफल गर्थ्यो र कसरी जाउँ, के गरौँ भन्ने परामर्श पनि दिन्थ्यो। यो क्रम तपाईँहरूले महसुस गर्ने भएको होला जस्तो लाग्छ। यो एउटा अलिक गम्भीर कुरा हो। तर अहिले मैले खालि बाइ द वे भनेको मात्रै होइन,
भनेको मात्रै हो कि बाइ द वे भनेको मात्रै हो। यसमा मेरो खासै डिमान्डको हिसाबले त्यो केही मेरो त्यस्तो डिमान्ड होइन कि प्रतिपक्षसँग वार्ता गर्नुहोस् के गर्नुहोस्, होइन, नगरिकन चल्छ भने चलाउनुहोस् न, के भयो। डेमोक्रेसीको नयाँ डेफिनेसन गर्नुहुन्छ, सहमतिको नयाँ डेफिनेसन गर्नुहुन्छ, त्यो पनि ठिक छ नि। यो देश त हाम्रो पो अलिकति छोटो आयो होला त, देशको त अलिक लामै होला नि यदि कसैले भत्काउन बिगार्न सकेन भने। तर मलाई जहाँसम्म लाग्छ भत्काउन बिगार्न सकिहाल्ने स्थिति छैन। अहिलेकै सन्दर्भ पनि हामीले हेऱ्यौँ, अहिलेकै सन्दर्भमा पनि नेपालमा राष्ट्रियता सुदृढ छ र नेपाली जनतामा राष्ट्रिय भावना सुदृढ छ। त्यसकारण यताउता गरिहाल्छु भनेर पनि त्यो हुनेवाला छैन। यसमा मैले देखेको सहमतिका साथ त्यति बेला अगाडि जान सकिन्छ जति बेला पहिलो त राष्ट्रिय हितमा हामी सबै केन्द्रित हुन्छौँ। हाम्रो बाह्य सम्बन्धहरूको सञ्चालन राष्ट्रिय हितमा केन्द्रित भएर हुन्छ भन्ने कुरा हामीले ठान्यौँ भने हाम्रो भू राजनीतिक स्थितिमा राष्ट्रिय हित कसरी रक्षा हुन सक्छ, कुन नीति अपनाउनुपर्छ, ती कुरा हामीले ध्यान दिन सक्यौँ भने र हामीले म के भन्न चाहन्छु भने एउटा मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ कि हामी हाम्रा छिमेकीहरूसँग भरपर्दो र विश्वसनीय नीति र व्यवहारका साथ प्रस्तुत हुन्छ। बाहिर भन्ने एउटा कुरा, भित्र गर्ने अर्को कुरो, त्यस्तो खालको द्वैत चरित्र त्यो हामी देखाउँदैनौँ। यदि हाम्रा छिमेकीहरूसँग हामी विश्वसनीय ढङ्गले व्यवहार गर्न सक्दैनौँ भने हामीले हाम्रो भू राजनीतिक स्थितिलाई नबुझेको देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु कि हामी कार्ड खेल्न सक्दैनौँ। यो छिमेक सम्बन्धको प्रसङ्गमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धको प्रसङ्गमा कुनै कार्ड खेल्न हामी सक्दैनौँ, हामीले खेल्नु पनि हुँदैन। र छिमेकीहरूसँग एउटा कुरा गर्ने अनि बाहिर अर्को व्यवहार गर्ने र अर्को खालको काम गर्ने, त्यस्तो पनि गर्नु हुँदैन। भित्री कसैसँग कुनै छिमेकीका विरुद्ध कसैसँग भित्री सम्बन्ध, भित्री साँठगाँठ या भित्री योजना अर्कै बनाउने र बाहिर अर्कै भन्ने त्यस्ता खालका कुराहरू गऱ्यौँ भने हामी फस्छौँ। त्यस्ता खालका कुराहरूबाट हामी चाहिँ नि जोगिनुपर्छ। हाम्रो साँचो अर्थमा पहिलो त हामी अघि प्रदीप गेवालीजीले राख्नु पनि पृथ्वीनारायण शाहको सन्दर्भको कुरा, त्यो वास्तवमा फरक प्रसङ्गले फरक हिसाबले भने पनि त्यही हो। दुईटा विशाल ढुङ्गाका बिचको तरुल भनेर जुन भन्यो त्यस्तै उस्तै अलिकति फरक होला। त्यस बेला संयुक्त राष्ट्र सङ्घ थिएन होला, हामी त्यसको मेम्बर थिएनौँ होला, त्यस बेला अर्को खालको परिस्थिति थियो होला, त्यसको सन्दर्भ बेग्लै थियो। आजको सन्दर्भमा पनि भूगोल उस्तै हो र हामी त्यस्तै स्थितिमा छौँ। त्यसकारण हामीले पहिलो कुरा त हाम्रो राष्ट्रिय हितमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। राष्ट्रिय हितलाई हेर्दा हामीले भन्ने गरेका छौँ, राष्ट्रिय हित हेर्दा हामीले मात्रै होइन, सबैले जोसुकैले पनि न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व, स्वाभाविक रूपमा प्राकृतिक हिसाबले आइपर्ने अन्तर्राष्ट्रिय उत्तरदायित्व र हामी संयुक्त राष्ट्र सङ्घले दिएको उत्तरदायित्व होला, नामले दिएको उत्तरदायित्व होला, सार्कले दिएको होला, बिमस्टेकले दिएको होला, अथवा BBILले दिएको होला, अथवा अरू अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विभिन्न अनुबन्धहरू सम्झौताहरूमा हामी पक्ष राष्ट्र भएका हुनौँ, त्यसले हामीलाई दिएको होला। तिनीहरूको अब्लिगेसनभित्र हामी बस्नु पर्ला। त्यसर्थ हामीले राष्ट्रिय हित मात्रै भन्न सक्दैनौँ र कसैले पनि राष्ट्रिय हित मात्रै भन्दैन। राष्ट्रिय हित मात्रै भन्यो भने घनघोर अन्यायपूर्ण नीति पनि तय हुन सक्छ। त्यसकारण राष्ट्रिय हितको मात्रै कुरा होइन, न्यायोचित राष्ट्रिय हित हामीले वा अरू कसैले, साना वा ठुला देशले, जसले पनि न्यायोचित राष्ट्रिय हित हेर्नुपर्ने हुन्छ। अब हामी जस्तो देशले हेर्दा हाम्रो राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्नुपर्छ।
राष्ट्रिय हित भनेको एउटा हाम्रो सार्वभौम सत्ताको सुरक्षा संरक्षण। त्यो राष्ट्रिय सार्वभौम सत्ताको सुरक्षा र संरक्षण त्यो कसरी हुन्छ, त्यसको खास अर्थ सहित हामीले त्यसलाई अंगीकार गर्नु पर्यो। हामी सोभरेन छौँ, हामी स्वाधीन छौँ, हामी आफ्ना आन्तरिक वा बाह्य नीति निर्णयहरू गर्न स्वतन्त्र छौँ, कसैबाट शासित होइन, स्वाधीन छौँ र हाम्रा राष्ट्रिय जेन्युन राष्ट्रिय हितहरूको हामी रक्षा गर्छौँ। अब यहाँ रक्षाको प्रश्न आउँदा चाहिँ हामीले यी सबै कुराहरूमा अलिक सावधानी साथ नै रक्षा गर्नुपर्ने हुन्छ। रक्षा भनेको यसै होइन कि अनेक पक्षहरू त्यसभित्र चाहिँ अन्तर्निहित हुन्छन्, सन्तुलनका पक्षहरू होलान्, अनेक कुराहरू त्यसभित्र हुन्छन्। त्यसमा अहिले म धेरै डिटेलमा नजाउँ। हामीले सोभरेन इक्वालिटीको कुरा गरेका छौँ। यो सोभरेन इक्वालिटी पहिले पनि हामीले भन्दाखेरि भनिसकेका छौँ कि देशको आकार सानो ठुलो हुनसक्छ, भूगोल सानो ठुलो हुनसक्छ, जनसङ्ख्यामा देश सानो ठुलो हुनसक्छ, विकासको स्तरमा अघि वा पछि हुनसक्छ, तर सार्वभौम सत्ताको हिसाबले चाहिँ सानो ठुलो हुँदैन भनेर मैले रिपिटेडली जोड पनि दिएको हुँ र यो एकदमै यथार्थ हो। राष्ट्रहरूको सन्दर्भमा, राष्ट्रहरूले व्यवहार गर्ने सन्दर्भमा न्यायोचित कुरा यही हो। अब यसो गरिरहँदाखेरि हामीले हाम्रो छिमेक सम्बन्धलाई असाध्यै नै महत्त्व दिनुपर्छ र छिमेक सम्बन्ध सुमधुर, सुदृढ त्यस्तो राख्नुपर्छ। पारस्परिक सम्मान, पारस्परिक लाभका आधारमा हामीले छिमेक सम्बन्ध गर्नुपर्छ। अब छिमेक सम्बन्ध गर्दा समस्या छँदैछन् भने चित्त दुखिराखेको छ, मन दुखिराखेको छ भने, हेपिएको महसुस भइराखेको छ भने वास्तवमा सम्बन्ध सुमधुर हुँदैन, आत्मीय हुँदैन, खुलस्त मित्रतापूर्ण हुँदैन। मित्रतापूर्ण मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेँ। यदि हाम्रा बिचमा अलिकति पनि अमिलोपन, चिसोपन रह्यो, भन्न नसक्ने, बोल्न नसक्ने अवस्था रह्यो भने मित्रता कसरी हुन्छ? हामी एक आपसमा बोल्न नसक्ने, भन्न नसक्ने अवस्थामा छौँ, तर मित्रताका कुरा गर्छौँ भने एउटाले दपेट्छ, अर्को दपेटिन्छ, भन्न सक्दैन भने त्यहाँ वास्तविक मित्रता कसरी हुन्छ? त्यसकारण हामीले हाम्रा बिचमा समस्या छन् भने ती समस्या समाधान गर्नुपर्छ, अनि वास्तविक मित्रता त्यसपछि हुन्छ। र 21औं शताब्दीमा हामीले समस्याहरू भन्न नसकेर, बोल्न नसकेर वा सरकारमा बस्नेहरूले आफ्ना सत्ता स्वार्थहरूलाई केन्द्रभागमा राखेर राष्ट्रिय हितहरूको प्रश्नमा सौदाबाजी गर्नु हुँदैन। कुनै प्रकारको प्रत्यक्ष परोक्ष कुनै पनि प्रकारको सौदाबाजी गर्नु हुँदैन। राष्ट्रिय हितको पक्षमा उभिनुपर्छ। त्यसको तरिका होला, परिमार्जित तरिका चाहिन्छ, कौशलतापूर्ण तरिका चाहिन्छ, तर खुलस्त पनि हुनुपर्छ। भन्न खोजेको कुरो नबुझिने गरी प्रस्तुत गरेर के अर्थ हुन्छ? मैले भने तपाईँले केही पनि भन्नु भएन। तपाईँसँग मलाई चित्त बुझिएको छैन, चित्त नबुझेको कुरो मैले आधा घन्टा लगाएर तपाईँलाई भने, चित्त बुझिएको छैन, तर केमा चित्त बुझेन तपाईँले थाहा पाउनु भएन भने के काम लाग्छ? त्यस कारण तपाईँले बुझ्ने गरी मैले भन्नु पर्यो, यो कुरामा मलाई चित्त बुझेन, त्यो खुलस्त भन्नु पर्यो। यो कुनै झगडाका लागि होइन, मनमुटावका लागि होइन। कुनै मनमुटाव, चिसोपन केही छ भने पनि त्यो नरहोस्, त्यसलाई प्रकट गर्ने एकपल्टका लागि र सधैँका लागि, अन्तिम पटकका लागि टेबलमा राखौँ, छलफल गरौँ। विषय यस्ता छन्, यी कुनै ठुला कुरा होइन, यहाँ कुनै एकदमै विशाल विषय केही पनि छैन, साना कुरा छन्। यस्ता साना कुराहरूलाई हामीले भन्न नसक्ने, कुरा नउठाउने, टेबलमा कुरा नगर्ने
अनि छलफलमा नल्याउने, स्टेटमेन्टमा उल्लेख नगर्ने दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ विषय, तर हामी बोल्दैनौँ। भने दुनियाँले के देख्छ भन्दा थाहा छ बोल्दैन भनेपछि त्यो हाम्रो कमजोरी हुन्छ। त्यसकारण हामीले सानातिना सीमाका समस्या होला, कुनै ठुलो ठुलो भूभागका कुराहरू त्यस्तो पनि छैन, सानातिना छन्। र इतिहासले फेरि उहिलेका हामी यहाँ पुगेका थियौँ भनेर पनि दाबी गरेका छैन। हामी इतिहासमा यहाँ पुगेका थियौँ उहाँ पुगेका थियौँ भन्ने दाबी पनि होइन। हामीले मानेका सन्धि सम्झौताहरूले तय गरेका सीमालाई हामीले मानेर र यदि हामीले लिम्पियादुरा लिपुले कालापानीको कुरा गर्ने हो भने सुगौली सन्धिपछि 146 वर्ष हामीले भोग चलन गरेको भूभाग हो। 146 वर्ष हामीले भोग चलन गऱ्यौँ। त्यसपछि एउटा समय सन्दर्भमा हाम्रो कालापानीमा भारतीय फौज आएर बस्यो र 60 वर्षदेखि भारतीय फौज छ। कालापानीमा भारतीय फौज भएको हुनाले त्यसभन्दा उता लिपुलेक र लिम्पियाधुराको साइडमा हामी प्रवेशै गर्न पाएनौँ। यो बिल्कुल यथार्थ हो। अहिले मैले भनिनँ भने पनि अहिले नेपालीले भन्न सक्दैनन् भने पनि अलिक पछि नेपालीले भन्नेछन्, भन्छन् भन्नै पर्छ। र यस्तो समस्या 146 वर्ष सुगौली सन्धिमा हामीले दुई पक्षीय जो सबैले मानेको कुरा छ नि सुगौली सन्धि त यसबाट हामीले प्राप्त गरेको भनेपछि यसलाई हामीले अर्ग्यालाइ गऱ्यौँ कि भन्ने ठान्नुपर्ने कुनै आवश्यकता छैन। अनि कहिले पनि नउठाउने, कसैले पनि नबोल्ने। अनि हाम्रो भौगोलिक अखण्डता, हाम्रो सीमा सम्बन्धी प्रश्न, हाम्रो सीमा यो हो, छलफल गरौँ, कुरा गरौँ र यसलाई टुङ्ग्यौँ। यो हाम्रो भूभाग चाहिँ हामीलाई फिर्ता चाहियो भन्ने कुरा कुनै अर्ग्यालाइ होइन, यो सम्बन्ध बिगार्ने कुरा पनि होइन। यस्ता कुराहरू छन् केही अब व्यापार स्यापार आदि इत्यादिका यस्तो उस्तो सानातिना कुराहरू भइराख्छन्, ती वार्ता भइराख्छन्, एग्रिमेन्टहरू नवीकृत भइराख्छन्, यो त भइराख्छ। त्यो जस्तै मिलेका छिमेकीका बिचमा पनि या मिलेकै परिवारका बिचमा पनि त छलफल यस्ता कुरा त भइराख्छन् नि। कहिले कहिले त अलिअलि ठाकठुक पनि हुन्छ। यो धेरै ठुलो कुरो होइन, त्यसलाई सम्बन्ध बिग्रिएको पनि भन्न मिल्दैन। तर सम्बन्धलाई साँच्चै सुधार्नका निम्ति हामीले यस्ता कुराहरूमा चाहिँ नि अब समय भएको छ, सच्याउनुपर्छ र खुलस्त वार्ता गर्नुपर्छ। नेपालको राजनीतिक खचफच नभएको भए लिम्पियादुरा लिपुलेक कालापानी वा अन्य सीमा सन्दर्भहरू चाहिँ अहिलेसम्ममा समाप्त भइसकेका हुन्थे भन्ने मलाई लाग्छ। किनभने मैले खुलस्त छलफल गरेको थिएँ र यो मित्रता सुदृढ गर्न र अगाडि बढाउनका लागि हो। मित्रता सुदृढ गर्ने र अगाडि बढाउने सन्दर्भमा यो हाम्रो भौगोलिक अखण्डताको प्रश्न, हाम्रो सीमा सम्बन्धी प्रश्न एउटा व्यवधानको रूपमा छ। त्यसकारण यसलाई लुकाउने कुरा होइन, देखाएर भन्ने कुरा छ र तपाईँहरूसँग छलफल गरेर टुङ्ग्याउने कुरा छ भन्ने जस्ता कुराहरू कुनै अनुचित कुरा होइनन्। त्यो कुरा उहाँहरूले पनि कुराकानीको दौरानमा एक्सेप्ट गरेको हो। त्यसै कारण हामीले इमिनेन्ट पर्सन्स ग्रुप निर्माण गरेका हौँ। त्यसमा हाम्रो तर्फबाट डाक्टर देशबहादुर थापाले नेतृत्व पनि गर्नुभएको हो। त्यसले 2 वर्षसम्म दुईटा प्रधानमन्त्रीका बिचमा छलफल भएर कुरा भएको थियो र त्यस कुराबाट एउटा हामी औपचारिक ढङ्गको वार्ताको टेबलबाट दुईटा प्रधानमन्त्रीले कुरा गरिसकेपछि औपचारिक वार्ताको टेबलमा ल्याएर निष्कर्ष निकालेर गरेका थियौँ र 2 वर्ष त्यसले अध्ययन गरेर संयुक्त रूपमा सहमतिका साथ एउटा प्रतिवेदन पनि आएको थियो। अब त्यस प्रतिवेदन मार्फत अगाडि बढ्नु आवश्यक हुन्थ्यो दुई देशका बिचमा। त्यो पोलिटिकल दाउपेचले गर्दाखेरि त्यो प्रक्रिया चाहिँ नि
यो नेपालको आन्तरिक पोलिटिक्स पनि यसमा दोषी छ। त्यसकारण यहाँ सहमतिको जुन कुरा ल्याउनु भएको छ, सहमति एकदमै जरुरी छ यी प्रश्नका लागि पनि। तर अघि प्रदीपजीले भने जस्तै यस्ता गहन विषयहरू इपिजीको प्रश्न उठेन, जुन बर्निङ इस्युज हो तिनीहरूको प्रश्न उठेन। र अर्को के भने अलिक डिसअर्डर के भयो भने प्रक्रिया अन्तर्गत जुन कुराहरू जानु पर्थ्यो त्यो कुरा पनि भएन। कुन चाहिँ नि आयोजना, कुन चाहिँ खोलाको कुन चाहिँ आयोजना दिए भन्ने कुरा सुनिन्छ। फलानु नीति कार्यक्रममा, गभर्मेन्टको नीति कार्यक्रममा आउँछ कि फलानु यस्तो चाहिँ रणनीतिक साझेदारीमा जे सहमति भएको छ त्यस अनुसार अगाडि बढिनेछ भन्ने यहाँहरूलाई केही थाहा छ के साझेदारी हो? म पूर्व प्रधानमन्त्री, अपोजिसन लिडर, मैले थाहा पाएको छैन के हो त्यो। यस्तो कुराहरूले चाहिँ नै हाम्रो राष्ट्रिय सहमतिका साथ आन्तरिक पोलिटिक्स लानेर त्यसलाई बाह्य सम्बन्धहरूमा विस्तार गर्ने कुरामा बाधा पुग्छ, बाधा पुगिरहेको छ। यसलाई सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। थुप्रै कुराहरू प्रदीपजीले राखिसक्नु भएको छ र वास्तवमा हाम्रो जस्तो देश, हाम्रो जस्तो जियो पोलिटिक्स, यसमा त सहमतिको बाहेक अर्को बाटो हुनै सक्दैन। राष्ट्रिय सहमतिको बाहेक अर्को बाटो हुनै सक्दैन। सहमतिका साथ एकताबद्ध भएर अगाडि बढिएन भने त हामीले धेरै चिज गुमाउनु पर्ने हुनसक्छ। एकैचोटि देशै गुम्छ भन्ने होइन, एउटा चिज गुम्छ, अर्को चिज गुम्छ, एउटामा लुज गर्छौँ, अर्कोमा लुज गर्छौँ, एउटा फुत्काउँछौँ, अर्को फुत्काउँछौँ, गर्दा गर्दै हाम्रो हातबाट धेरै चिज फुत्किँदै गएको हुन्छ। त्यस कारण हामीलाई सहमति त्यसमा चाहिन्छ। अब अर्को एउटा कुरा उठाउनु भएको थियो कि यो क्यारियर डिप्लोमेट्स र पोलिटिकल भन्ने, यसमा चाहिँ अब मेरो विचारमा अर्को समयमा हामी अलिक छलफल गरौँला। यो परराष्ट्र मन्त्रालयको अथवा त्यहाँको ब्युरोक्रेसीको आफ्नो खालको दृष्टिकोण हुन्छ। हामी पो डिप्लोमेसी जान्दछौँ, यो बाहिरका मान्छेले कहाँ जाने छ डिप्लोमेसी भन्ने खालको। र यथार्थ त्यस्तै चाहिँ अलिकति हुँदैन, यथार्थ त्यस्तै मात्रै हुँदैन। र डिप्लोमेसी अरूले पनि बुझ्या हुन्छ, अरूले पनि पढ्या हुन्छ, अरूले पनि गरे हुन्छ। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। र डिस्क्रिमिनेसन जुन अलिकति हुने गरेको छ भन्ने फिलिङ छ प्र्याक्टिसमा, बिहेभियरमा, ती कुराहरू चाहिँ हुनु हुँदैन। र त्यो परराष्ट्र मन्त्रालयले, गभर्मेन्टले सच्याउनुपर्छ र त्यसलाई एक ढङ्गले चाहिँ व्यवहार गर्ने एउटा विदाउट डिस्क्रिमिनेसन त्यो खालको तरिकाले जानुपर्छ। कहाँ कहाँ के कस्तो, र मैले भन्न खोजेको कुरा के हो, पछि डिस्क्रिमिनेसन अरू गरौँला। अहिले चाहिँ मलाई अब अरू कुरा भन्दा पनि म साथीहरूको ओपिनियन सुन्छु र यदि केही मैले स्पष्ट पार्न पऱ्यो भने पछि छोटो समय देऊ। धन्यवाद।